आफ्नो मनोकांक्षा पूरा होस् भन्ने आश राख्दै पशुपतिनाथ मन्दिरमा धेरै भक्तजनहरूको आगमन हुन्छ। भगवान पशुपतिनाथको कृपाले भक्तजनहरूको मनोकांक्षा पनि पूरा हुन्छ। तर यहाँका केही भ्रष्ट व्यक्तिहरूका कारण पशुपतिनाथको मनोकांक्षा वर्षौँदेखि पूरा हुन सकिराखेको छैन। पशुपतिनाथको मनोकांक्षा पूरा गर्न अर्थात् भनौँ यहाँको संरक्षण गर्न बनेको पशुपति क्षेत्र विकास कोषलाई राजनीतिक नियुक्तिको अखडा बनाएर कमाउ धन्दामा लाग्दा पशुपतिमा भ्रष्टाचार र व्यथिति अति नै मौलाइरहेको छ। महालेखा परीक्षकले 58 वार्षिक प्रतिवेदनमा पशुपति क्षेत्र विकास कोषले पशुपतिलाई कुन कुन क्षेत्रमा कहाँ कहाँ लुटिरहेको छ भन्ने प्रश्न पारिदिएको छ। त्यसमध्ये धेरैको ध्यान तानेको बुदा थियो कर्मचारी व्यवस्थापन। कोषले दरबन्दीभन्दा बढी कर्मचारी नियम विपरीत नियुक्ति गरेको विषयलाई प्रतिवेदनमा उल्लेख गरिएको छ। कोषको कर्मचारी सम्बन्धी नियमावली 2064 नियम 12 कुनै खास कामको लागि कोषमा आवश्यक योग्यता प्राप्त व्यक्ति नभएमा बढीमा 2 वर्षको लागि करार नियुक्त गर्न सकिने र त्यसरी नियुक्ति गर्दा पदपूर्ति तथा बढुवा समितिको सिफारिस हुनुपर्ने व्यवस्था छ। तर कोषमा भने समितिको सिफारिस बेगर नियुक्ति गरिएको भेटिएको छ। त्यसमा पनि 2 वर्षभन्दा बढी समय करारमा राख्न नपाउने नियम पनि मिच्दै कतिपय कर्मचारी 10 वर्षदेखि करारमा कार्यरत छन्। 96 चाहिँ कर्मचारी उहाँहरूले धेरै वर्षदेखि 2 वर्ष चाहिँ नियमावली भन्छ, तर उहाँहरूले 10 वर्षदेखि 96 कर्मचारीले करारमा लिइराख्नु भएको छ। यदि त्यो पद आवश्यक थियो भने त्यसलाई स्थायी पदपूर्ति गर्नुपर्ने र स्थायी पदपूर्ति नगर्ने तर करारमा लिएको व्यक्तिलाई 10 वर्षदेखि चाहिँ उहाँलाई कन्टिन्यू चाहिँ काममा लगाइराख्ने कुरा चाहिँ यो कानुन सम्मत भएन, यो कानुन विपरीत भयो। कोषको ठगी धन्दा यतिमा मात्र रोकिएको छैन। कोषले दरबन्दी नै नरहेको कानुनी र प्रेस सल्लाहकार पदमा 4 नियुक्ति गरी 6,47,000 समेत ज्वाम पारेको छ। यदि कोषलाई स्थायी कर्मचारी आवश्यक परेको भए माग गर्नुपर्ने हो। कोषमा 96 करारका कर्मचारी 10 वर्षदेखि काम गरिरहेका छन्। समितिको सिफारिस बेगर राखिएको ती कर्मचारीलाई 3,23,13,000 पारिश्रमिक दिइएको छ। पशुपति क्षेत्र विकास कोषमा जम्मा 350 दरबन्दी छ, जसमा 250 स्थायी कर्मचारीको माग हो। तर त्यहाँ जम्मा 102 मात्रै स्थायी कर्मचारी रहेकामा 25 पद त रिक्त भइसकेको छ। कोषले खाली पदमा स्थायी कर्मचारी माग गर्नुको सट्टा करारमा कर्मचारी थपेको थपै छ। कोषले करारमा रहेका कर्मचारीको वास्तविक संख्या स्पष्ट खुलाउन आनाकानी गरिरहेको छ। कोषले करारमा नभएर ज्यालादारीमा काम गर्न राखिएको भन्दै पन्छिन खोजेको छ। तर त्यहाँ आवश्यक भन्दा पनि धेरै कर्मचारी राखिएको कुरा बाहिर आइरहेका छन्। सरकारले 2 सर्वेक्षण गर्दा फरक फरक पद संख्या किटान गरेको हुँदा वास्तविक तथ्याङ्क दिन नसकेको भन्दै कोषले आफ्नो बचाउ गरिरहेको छ। हाम्रो ONM सर्वे 2 भएको छ। ONM सर्वेले 2 नै फरक फरक अवस्थितहरू किटान गरेको छ। त्यसले गर्दाखेरि हामीले पहिलेको ONM सर्वे अनुसार जाने वा पछिल्लो ONM सर्वे अनुसार जाने भन्ने विषय चाहिँ पदपूर्ति समिति हाम्रो गठन भइसकेको कन्डिसनले गर्दाखेरि र नयाँ कर्मचारी नियमावली तयार भएर मन्त्रालयमा पेस हुन लागेको कन्डिसन भएको हुनाले हामीले अहिले यकिन भन्न सकेनौँ दरबन्दी संख्यालाई चाहिँ। पशुपति क्षेत्र विकास कोषले करारमा कुनै पनि कर्मचारी नराखिएको पटक पटक बताइरहेको छ। कोषले कतिपय अवस्थामा करार अवधिपछि कर्मचारी परिवर्तन गर्न नसकिने दावी समेत गरेको छ। तर ती करारका कर्मचारीलाई स्थायी बनाउने या स्थायी कर्मचारी माग गर्ने विषयमा पनि केही धारणा राखेको छैन। हुन त पशुपतिलाई कमाउ धन्दा बनाइरहेकाहरूको झुन्ड नै त्यहाँ सक्रिय छन्। पशुपतिमा भक्तजनले चढाएको सुन चाँदी पैसाको लेखाजोखा निष्पक्ष रूपमा भएको पाइँदैन। केही दिन अघि मात्रै पैसै पैसा भएको घ्याम्पो हराएपछि त्यसको अनुसन्धान कसले गरिरहेको छ र कसरी भइरहेको छ अहिलेसम्म अत्तोपत्तो छैन। यसरी काण्डै काण्डमा मुछिएको पशुपति क्षेत्र विकास कोष पछिल्लो समय भ्रष्टाचारमा मुछिएको छ। जे होस्, सोझा साझा भक्तजनहरूले चढाएको पैसामा भने पशुपति क्षेत्र विकास कोषले रजाई गरेको प्रष्ट भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथ अभिषेक सुनार, काठमाडौँ।